नमस्कार, एजुकेशनल म्यानपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा सिन्धुपाल्चोक जिल्लाको स्थानीय तहको बारेमा हामी त्यहाँका गाउँपालिका र नगरपालिकाको स्थिति, त्यहाँको जनसङ्ख्या, लैङ्गिक अनुपातदेखि लिएर हामीले त्यसको विषयमा छलफल गर्दैछौँ। अब सुरुवात गर्छु सिन्धुपाल्चोक जिल्लाको 12 विषय नगरपालिकाबाट है त। बाह्रविसी नगरपालिकामा 6655 परिवार संख्या रहेको छ। 24109 जम्मा जनसङ्ख्या, 3.62 परिवारको औसत आकार, 99.43 लैङ्गिक अनुपात, -0.92% वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। -0.92% जनसङ्ख्या वृद्धि दर रहेको छ भने त्यसै गरेर 249 चाहिने जनघनत्व रहेको छ। बलेफी गाउँपालिकाको बारेमा हामी अब विस्तृत रूपमा छलफल गर्दैछौँ। विस्तृत रूपमा बलेफी गाउँपालिकाको चाहिने 4829 चाहिने परिवार संख्या रहेको छ। 17085 जम्मा जनसङ्ख्या रहेको छ भने 3.54 परिवारको औसत आकार रहेको छ। 96.88 लैङ्गिक अनुपात रहेको छ। -0.97% वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। त्यसै गरेर 277 चाहिँ जनघनत्व रहेको छ। त्यसै गरी अर्को रहेको चाहिँ यहाँ भोटेकोशी गाउँपालिका। भोटेकोशी गाउँपालिकाको 3732 परिवार संख्या रहेको छ। त्यसै गरेर 14318 जम्मा जनसङ्ख्या रहेको छ। 3.84 परिवारको औसत आकार छ। 103.27 लैङ्गिक अनुपात रहेको छ। -1.44 जनघनत्व रहेको छ। -1.44 चाहिने जनघनत्व वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ भने जनघनत्व रहेको छ 51 रहेको छ है त। त्यसै गरी चौतारा साँगा चोक गढी नगरपालिका भन्ने छ। 11590 चाहिने 11590 परिवार संख्या रहेको छ भनेर बुझिन्छ। त्यसै गरी 42668 जनसङ्ख्या रहेको छ जम्मा। 3.68 परिवारको औसत आकार, 88.79 लैङ्गिक अनुपात, -0.82 वार्षिक जनसङ्ख्या वृद्धि दर, 258 जनघनत्व। हेलम्बु गाउँपालिकाको 4690 चाहिने परिवार संख्या रहेको छ। 17497 वार्षिक जम्मा जनसङ्ख्या रहेको छ। 3.73 जनसङ्ख्या 3.7 हेलम्बु गाउँपालिकाको 3.73 चाहिने परिवारको औसत आकार रहेको छ। 100.75 वार्षिक लैङ्गिक अनुपात रहेको छ। -0.09 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। त्यसैगरी 61 चाहिँ जनघनत्व रहेको छ। इन्द्रावती गाउँपालिकाको 67180 परिवार संख्या रहेको छ। 25365 जम्मा जनसङ्ख्या रहेको छ भने 3.74 परिवारको औसत आकार रहेको छ। 92.42 चाहिने लैङ्गिक अनुपात रहेको छ। -1.12 चाहिने -1.12 चाहिने -1.12 वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ भने 241 चाहिँ जनघनत्व रहेको छ। त्यसै गरी जुगल गाउँपालिकाको 4528 चाहिने परिवार संख्या रहेको छ भनेर बुझिन्छ। 18303 चाहिने वार्षिक जनसङ्ख्या जम्मा जनसङ्ख्या भन्ने बुझिन्छ। 4.04 चाहिने 4.04 चाहिने 4.04 चाहिँ लैङ्गिक परिवारको औसत आकार हो। 100.93 चाहिने
लैङ्गिक अनुपात रहेको छ। -0.47 चाहिने -0.47 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। त्यसै 67 चाहिँ जनघनत्व रहेको छ। त्यसै गरेर लिसङ्खु पाखार गाउँपालिका लिसङ्खु पाखार गाउँपालिकाको चाहिँ 3697 परिवार सङ्ख्या रहेको छ। 3697 परिवार सङ्ख्या रहेको छ। त्यसै गरेर 11750 जम्मा जनसङ्ख्या छ। 3.18 परिवारको औसत आकार हो। 3.18 परिवारको औसत आकार रहेको छ। 94.41 लैङ्गिक अनुपात हो। 94.41 लैङ्गिक अनुपात रहेको छ। -2.43 चाहिने -2.43 चाहिने -2.43 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ। 119 चाहिने जनघनत्व रहेको छ है त। 119 चाहिने जनघनत्व रहेको छ। अनि मेलम्ची नगरपालिका 11180 परिवार सङ्ख्या रहेको छ। 41063 जम्मा जनसङ्ख्या रहेको छ। 3066 चाहिने 3.4163 जम्मा जनसङ्ख्या रहेको छ। 3.67 परिवारको औसत आकार रहेको छ। 94.61 वार्षिक लैङ्गिक अनुपात रहेको छ भने -0.95% वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ। त्यसै गरेर 260 चाहिने जनघनत्व रहेको छ है त। 5 पोखरी थाङपाल गाउँपालिकाको 5914 चाहिँ परिवार सङ्ख्या रहेको छ। 20997 जम्मा जनसङ्ख्या रहेको छ। 3.55 परिवारको औसत आकार रहेको छ। 102.22 लैङ्गिक अनुपात रहेको छ। 0.06 प्रतिशत वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ। 112 चाहिने जनघनत्व रहेको छ। त्यसै गरेर सुनकोशी गाउँपालिकाको पनि हामी हेर्दैछौँ। अब सुनकोशी गाउँपालिकाको 4451 चाहिने 4451 परिवार सङ्ख्या रहेको छ। 15176 जम्मा जनसङ्ख्या। 3.41 परिवारको औसत आकार। 92.96 लैङ्गिक अनुपात। -1.23 वार्षिक जनसङ्ख्या वृद्धि दर। 208 जनघनत्व। त्रिपुरा सुन्दरी गाउँपालिकाको 3651 परिवार सङ्ख्या रहेको छ। 12014 जम्मा जनसङ्ख्या। 3.29 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर। वार्षिक जनसङ्ख्या वृद्धि दरको परिवारको औसत आकार हो यो। अनि 95.41 लैङ्गिक अनुपात। -0.90 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर। 127 चाहिने जनघनत्व रहेको छ है त। हामी अब रसुवा जिल्लाको हेर्दैछौँ। रसुवा जिल्लाको गोसाइँकुण्ड गाउँपालिकाबाट 2038 परिवार सङ्ख्या रहेको छ। 7788 जम्मा जनसङ्ख्या। 3.82 परिवारको औसत आकार। 104.14 लैङ्गिक अनुपात रहेको छ। अनि 0.83 प्रतिशत चाहिने वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ भने त्यसै गरेर 8 चाहिने जनघनत्व रहेको छ है त। कालिका गाउँपालिकाको 2447 परिवार सङ्ख्या रहेको छ। 10115 जम्मा जनसङ्ख्या। 4.13 परिवारको औसत आकार। लैङ्गिक अनुपात चाहिने 98.57 रहेको छ। वार्षिक जनसङ्ख्या वृद्धि दर 0.68 रहेको छ। जनघनत्व चाहिने 53 रहेको छ। नौकुण्ड गाउँपालिकाको 2794 परिवार सङ्ख्या रहेको छ। जम्मा जनसङ्ख्या 12344 रहेको छ। परिवारको औसत आकार 4.42 रहेको छ। 101.21 लैङ्गिक अनुपात छ।
0.41% वार्षिक जनसङ्ख्या वृद्धि दर छ। जनघनत्व चाहिँ 97 छ। अनि आमा छौदिङमो गाउँपालिकाको चाहिँ 1664 परिवार संख्या रहेको छ। 1664 परिवार संख्या रहेको छ भने 6673 जम्मा जनसङ्ख्या रहेको छ। अनि त्यसैगरी यहाँ हेर्दै जाने भने चाहिँ 4.01 परिवारको औसत आकार हो। एक सय 108.99 लैङ्गिक अनुपात हो। 1.87% जनसङ्ख्या वार्षिक जनसङ्ख्या वृद्धि दर हो। अनि 11 चाहिँ जनघनत्व हो। उत्तरगया गाउँपालिका भन्ने छ एउटा। उत्तरगया गाउँपालिकाको पनि हामी हेर्दैछौँ अब। उत्तरगया गाउँपालिकाको पनि 2188 परिवार संख्या रहेको छ भन्ने कुरा तथ्य छ। त्यसै गरेर यहाँ अर्को हेर्दै जाने भने हामीले पत्ता लगाउन सक्छौँ एउटा 8,555 चाहिँ परिवार संख्या रहेको छ हैन। 8,555 जम्मा जनसङ्ख्या रहेको छ। परिवार संख्या चाहिँ 2188 रहेको छ उत्तरगया गाउँपालिकामा। अनि परिवारको औसत आकार चाहिँ 3.91 रहेको छ। लैङ्गिक अनुपात चाहिँ 98.03 रहेको छ। वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ प्रतिशतमा 0.34 रहेको छ। अनि जनघनत्व चाहिँ 82 रहेको छ है त। अब धादिङको हेरौँ है त। धादिङको पनि एकदमै महत्त्वपूर्ण जिल्ला हो एउटा, काठमाडौँ नजिकको। बेनीघाट रोहाङ गाउँपालिकाबाट सुरुवात गर्दैछु। 7,601 चाहिँ परिवार संख्या रहेको छ त्यसमा। 33,854 जम्मा जनसङ्ख्या। 4.45 परिवारको औसत आकार। अनि 102.26 लैङ्गिक अनुपात रहेको छ। त्यसै गरी 0.70% चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। अनि त्यसै गरी यहाँ हेर्दै जाने भने 164 चाहिँ जनघनत्व रहेको छ है त। धुनीबेसी नगरपालिका। अब धुनीबेसी नगरपालिकाको 7,246 परिवार संख्या। 29,149 जम्मा जनसङ्ख्या। 29,149 जम्मा जनसङ्ख्या। 4.02 परिवारको औसत आकार। 98.55 लैङ्गिक अनुपात। -0.60 वार्षिक जनसङ्ख्या वृद्धि दर। 303 जनघनत्व। 303 के रहेछ त? जनघनत्व। अनि गजुरी गाउँपालिका। गजुरी गाउँपालिकाको 6,839 परिवार संख्या। 28,634 जम्मा जनसङ्ख्या। 4.19 परिवारको औसत आकार। 100.13 लैङ्गिक अनुपात। त्यसै गरी 0.53 वार्षिक जनसङ्ख्या वृद्धि दर। 207 चाहिँ नि परिवारको औसत आकार मध्येको हाम्रो यहाँ हेर्दै जाने भने 207 चाहिँ यो के हो भने 207 चाहिँ नि वार्षिक 207 चाहिँ जनघनत्व हो है त। अब गल्छी गाउँपालिका भन्ने छ एउटा। गल्छीको चाहिँ नि 4,975 परिवार संख्या रहेको छ। अनि 23,733 जम्मा जनसङ्ख्या। 3.97 चाहिँ नि 3.97 वार्षिक परिवारको औसत आकार रहेको छ। 96.04 चाहिँ नि लैङ्गिक अनुपात। -0.75 -0.75 वार्षिक -0.75 चाहिँ नि -0.75 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। 184 चाहिँ जनघनत्व रहेको छ है त। गङ्गा जमुना गाउँपालिका। गङ्गा जमुना गाउँपालिकाको 5,264 परिवार संख्या। 19,265 जम्मा जनसङ्ख्या। 3.66 चाहिँ नि 3.66 परिवारको औसत आकार।
93.46 लैङ्गिक अनुपात -1.18% वार्षिक जनसङ्ख्या वृद्धि दर 126 चाहिँ जनघनत्व हो। ज्वालामुखी गाउँपालिकाको 6079 परिवार सङ्ख्या 21338 जम्मा जनसङ्ख्या 3.51 चाहिँ नि परिवारको औसत आकार 87.90 चाहिँ नि 87.90 रहेको छ। 87.90 को चाहिँ नि लैङ्गिक अनुपात -1.11 चाहिँ प्रतिशत वार्षिक जनसङ्ख्या वृद्धि दर 187 जनघनत्व हो। खनियाबास गाउँपालिकाको 2685 परिवार सङ्ख्या 10,287 जम्मा जनसङ्ख्या 3.83 चाहिँ नि परिवारको औसत आकार 94.87 चाहिँ नि 94.87 लैङ्गिक अनुपात है 94.87 चाहिँ लैङ्गिक अनुपात 94.87 चाहिँ लैङ्गिक अनुपात। त्यसै गरी -2.06 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर 85 चाहिँ जनघनत्व रहेको छ खनियाबास गाउँपालिकाको। अब नेत्रावती डबजोङ गाउँपालिकाको चाहिँ 3263 चाहिँ परिवार सङ्ख्या भयो हैन 11310 जम्मा जनसङ्ख्या अनि 3.47 चाहिँ नि परिवारको औसत आकार 90.12 लैङ्गिक अनुपात -1.24 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर 62 चाहिँ जनघनत्व। नीलकण्ठ नगरपालिका भन्ने छ एउटा नीलकण्ठ नगरपालिकाको 16391 चाहिँ नि परिवार सङ्ख्या 58828 चाहिँ नि वार्षिक जनसङ्ख्या जम्मा जनसङ्ख्या 3.59 चाहिँ नि परिवारको औसत आकार 86.98 चाहिँ नि लैङ्गिक अनुपात 0.05% वार्षिक जनसङ्ख्या वृद्धि दर 2.98 चाहिँ नि जनघनत्व रहेको छ है के अरे 298 चाहिँ नि जनघनत्व रहेको छ 298 जनघनत्व। अब रुबी भ्याली गाउँपालिकाको रहेको छ रुबी भ्याली गाउँपालिकाको बारेमा हामी हेर्दै छौं जसको चाहिँ नि रुबी भ्याली गाउँपालिकाको 2649 परिवार सङ्ख्या रहेको छ 10,781 परिवार जम्मा जनसङ्ख्या रहेको छ 4.07 चाहिँ नि परिवारको औसत आकार रहेको छ 98.84 चाहिँ नि लैङ्गिक अनुपात रहेको छ 1.15% वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ 27 चाहिँ जनघनत्व रहेको छ है। अनि सिद्धलेख गाउँपालिकाको पनि हेर्दै हो भने 5836 चाहिँ नि परिवार सङ्ख्या रहेको छ भन्ने कुरा उल्लेख गरिएको छ अनि 22,214 जम्मा जनसङ्ख्या 3.81 परिवारको औसत आकार 92.96 लैङ्गिक अनुपात -0.63 चाहिँ नि -0.63 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ 209 चाहिँ जनघनत्व। थाक्रे गाउँपालिका भन्ने छ एउटा जसको चाहिँ नि 7,847 चाहिँ नि जनघनत्व के अरे 7,847 चाहिँ नि परिवारको सङ्ख्या रहेको छ 32,374 जम्मा जनसङ्ख्या 4.03
1.3 चाहिने जनघनत्व मध्येको परिवार संख्या रहेको छ। त्यसै गरेर 100.21 लैङ्गिक अनुपात रहेको छ। -0.1 छ वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ अनि 336 चाहिँ जनघनत्व रहेको छ है। 336 चाहिँ जनघनत्व रहेको छ। त्रिपुरा सुन्दरी गाउँपालिका भन्ने छ एउटा, जसको चाहिँ नि 5,947 परिवार संख्या रहेको छ। 21,937 जम्मा जनसङ्ख्या रहेको छ। 3.69 परिवारको औसत आकार रहेको छ। 90.33 लैङ्गिक अनुपात हो। -0.44 वार्षिक जनसङ्ख्या वृद्धि दर हो अनि 81 चाहिँ जनघनत्व रहेको छ है त। अब हामी अर्को श्रृङ्खलामा नुवाकोटको स्थानीय तह, नुवाकोटका गाउँपालिका र नगरपालिकाको जनसङ्ख्या स्थिति कस्तो छ त्यसको बारेमा छलफल गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।